बाटोमा कसले मुत्यो बाटोमा मुत्नलाई जाए धुवा चाहिँ बुझ्यौ CA20 एउटा दिनु यो त हावा हाल्नु पर्ने चाहिँ पर्दैन नहाल्नु मेरो पनि त्यही त छ नि मेरो तपाईँको भन्दा कम छ मेरो ल हावा खोल्नु मन लाग्यो सप्तमीतिर एक रात चाहिँ बस्ने हो अब सधैँ होटलमा बसिन्छ आज बाहिरै बसेर आउने योजनाले चाहिँ हिँडेको छौँ कम्लो कुटुरो बोकेर यहाँभन्दा माथिको अर्को छ कि छैन घुम्नु त झ्याल पनि रहेछ क्या माथि चाहिँ बाँध्नु गाइज हामी चाहिँ हिले डाँडामा टेन्ट टाँगिसक्यो आजको हाम्रो घर बस्ने हुनेछ त्यो झ्याल के गर्ने काँचै पनि बल्छ पो चिसो अन्त त्यो त होइन ल त्यो त बल होइन यो पत्ता झरेको ल यता काँचो रहेछ खै यो पक्रिनु म लगाइदिन्छु अलिकति ढिलो भयो नि हामी चाहिँ त्यो बाइक सर्भिसले गर्दा ठ्याक्कै उज्यालोमा आएर चाहिँ खोजेर ठाउँ खोजेर टक्क के हो हामीले जिउमा लागेको कुरो पनि जाँदैन के हो च्याकच्याक हुँदैछ जस्तै कुरो लागेछ कुरो लागेको सबै एउटा यस्तो मिठो प्रभाव एउटा भनाइ सुनेको क्या मैले सेभ गरिरहेको छु कुरो चल्यो अनि रुखको पात हल्लियो अरे क्या हावा चल्यो पात हल्लियो हावाले आएर के भन्नु अरे क्या हावाले आएर भन्नु अरे अनि पात हल्लियो अरे हावाको कुरा अनि लास्टमा चाहिँ कुरा चाहिँ हावा यहाँ छ क्या म भनेर सुनाउँछु नि म भनेर सुनाउँछु नि सिकाउँछ क्या जस्तो हावाको कुरा सुनेर पातहरू हल्लियो अरे क्या हावाको कुरा सुनेर पातहरू हल्लिए रुखले आएर सोध्यो अरे रुखले आएर मलाई सोध्यो कुरो चाहिँ के हो भनेर आएर कुरो लगायो पात हल्लियो अनि रुखले चाहिँ सोध्यो अरे कुरो चाहिँ के हो भनेर मैले भने मलाई के थाहा हावाको कुरा होइन मलाई के थाहा हावाको कुरा अनि भनेको मलाई के थाहा भनेर भनेको अरे अनि रुख मसँग रिसायो अरे अनि म पनि रुखसँग रिसाएँ अरे यो गाउँ भयो अरे रुख मसँग बोल्दैन म पनि रुखसँग बोल्दिनँ तर पनि हावा चलिरहन्छ पात हल्लिरहेको छन् अरे खास कुरो चाहिँ के हो थाहा छैन अरे होइन त्यस्तै हुन्छ न कति कुरा कुरै नचली पात हावा फैलिन्छ त भन्नुहोस् त कुरो चाहिँ हुन्छ तर 100% हुन्छन् हुँदैनन् होइन यति भन्दै आजको फायर क्याम्पिङ यहीँ समाप्त भएको हुन आँटेको बेसको न तात्यो त मेरो पाइन त ए आउँदो रहेछ एनटिसीको चाहिँ फुल छ ए एनटिसीको चलाउँला नि त है चेन्ज गऱ्यो है तर एनटिसीमा पैसा पो छैन दाउरा ठुलो पुग्यो गाइस यो चाहिँ डल्ले खोर्सानी हो होइन राति भोक लाग्यो भन्ने पनि ब्याकअप छ खोर्सानी डल्ले लाग्यो त्यसमा रहेछ खोर्सानी त चना हो चना पाक्दैछ चना दाजु कुन ठाउँ हो यो के अरे ठाउँ पनि थाहा भएन सप्तमीको के डाँडा अरे हिले डाँडामा हामी चाहिँ टेन्ट लगाएर बसेको छौँ आज हामी यहीँ चना पकाएर खाँदैछौँ
नयाँ आइटमले चना पनि हाफ बोइल थियो अब तताएर नुनसुन खोर्सानी सोर्सानी छर्किने डल्ले खोर्सानी छ टक्कसँगले डल्ले खोर्सानी गडाममै टोक्ने नमिठो भए गडाममै खाइदिने आज कति प्लास्टिकबाट राख्नु चेस ए जङ्गलको देवी देवता झन्डै म कप्पा हाले यार तातो छ डल्ले खोर्सानी पो डल्ले खोर्सानी यहाँ छ यहाँ यो डल्ले खोर्सानी खाने हो नपकाइ खानु पर्ने होइन पकायो भने फेरि ओछ्यानमा पर्छ नि त हो अगाइयो हामी अगाएर अब सुत्ने तर्खरमा छौँ टाइम चाहिँ धेरै भएको छैन तर मेन चाहिँ के भने अब यहाँ लाइन अब राम्रो व्यवस्था नभएकोले गर्दा अब टेन्टको सुताइ हो आज तिहार सकेर तिहारको छुट्टी मनाउनु हिँडेको हामी अब अरू जान्छ कता कता हामी त डाँडामा आएर बस्ने हो नेपाल प्यारो छ भनेर मलाई नेपाल मनपर्छ भनेर होइन भ्युजहरू चाहिँ भोलि बिहान हेर्नु होला हामी राति आइपुग्यौँ त्यो भएर अलिकति भने जस्तो अलिकति हामी ढिलो आयौँ ढिलो होइन टाइममा हिँडेको बाटोमा अलिकति बाहिर चाहिँ तर हावा चलिरहेछ बाहिर त ट्रेनै त्यस्तो हल्लाइरहेछ नि बाहिर चाहिँ हावा राम्रै छ तर भित्र चाहिँ छैन भित्र एकदम गुमुक्क हुँदो रहेछ हामी पनि फर्स्टचोटि ट्रेनमा सुतेको मलाई यो राम्रै हुँदो रहेछ अनुभव राम्रै हुँदो रहेछ जाडो नहुँदो रहेछ अहिले भर्खर उठ्दैछौँ हामी आज हाम्रो बसाइ यहाँ भएको थियो जस रमाइलो भयो यसरी बस्नु पनि मजा लाग्दो अब यहाँ छेउछेउमा सल्लाहहरू छ तल चाहिँ चिल्लो डाँडा छ हामी चाहिँ अलिकति हावा कम आउँछ भनेर यहाँ रुखको आडा लागेको टुरिस्टहरू किन यसरी बाहिर बाहिर बस्दै हिँड्छ भने त अर्कै छुट्टै आनन्द हुँदो रहेछ नि त है त्यही तातो पानी चलाउँ होला है पानी लाउँ
यस्तै हो पाहाडको हावाले अलिक हाल्नु के 24% झर निकै ठिक छ बाटोमा कसले मुत्यो बाटोमा मुत्नलाई जाए धुवा चाहिँ बाटोमा पुग्यो क्या हो हिजो मुतेको त नि बाटोमा मुत्ने मै रहेछु अब चाहिँ हाम्रो पानी उम्लेर रेडी भइसकेको छ प्याज टमाटर कटिङ सकिन आँट्यो सकेपछि सट्ट तातो तातो यमी यमी खाने हो सुप कस्तो भइरहेछ हौ रमाइलो आइरहेछ नि है एकदम रमाइलो यतिको रमाइलो त पिकनिकमा कहिले भएको थिएन अब हाम्रो तातो पानी जाने हो खाजा खाइनेछ यो फोहोरहरू उठाउँछु हामीले गरेको फोहोर चाहिँ हामी त चुरोट त खाएको थिएनौँ त यार चुरोटो फोहोर पनि रहेछ अब आगोमा हालिदिन्छु यहाँ फेरि राम्रो हुँदैन नि त है यस्तो हो होइन हामीले गरेको थिएन होइन फोहोर ल हामीले गरेको फोहोर हामी आफै व्यवस्थापन गरेर अब यति नै ल आजलाई ल भयो